नमस्कार, भक्तिदर्शन समाचारमा स्वागत छ। म हेमा शर्मा। आज मिति 2079 साल वैशाख महिनाको 21 गते बुधबार, नलनाम संवत्सर सूर्य उत्तरायण वसन्त ऋतु वैशाख शुक्ल पक्षको चतुर्थी तिथि 5:45 उपरान्त पञ्चमी तिथि। चन्द्रमा वृष राशिमा, ईस्वी सम्वत 2022 मे महिनाको 4 तारिक, शक सम्वत 1944 र नेपाल सम्वत 1142। आज सूर्योदय बिहान 5:25 र सूर्यास्त साँझ 6:38। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ जात्रा आजदेखि सुरु। रथ जात्रा अवधिभर ललितपुरको विभिन्न स्थलमा पुर्याउने परम्परा। रथ यात्रा गरिएको स्थानमा धुमधामसँग उत्सव गरेर स्वागत गर्ने चलन। लिच्छवी राजा नरेन्द्रदेवका पालामा भारतको कामरूप कामाख्यामा गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किंवदन्ती। मच्छिन्द्रनाथको दर्शन, उपासना तथा रथ यात्रामा सहभागी भएमा सुख, शान्ति, समृद्धि तथा आयु आरोग्य प्राप्त हुने धार्मिक विश्वास। कागेश्वरी मनहरा नगरपालिका 4 स्थित कोलमतेश्वर क्षेत्रमा भगवान हेग्रीबको मन्दिर निर्माण। नेपालमै पहिलोपटक निर्माण भएको दाबी गरिएको यो मन्दिरको यही वैशाख 26 गतेको शुभ साइतमा प्रतिष्ठा गरिने। घाँटीभन्दा माथिको भाग घोडा र घाँटी मुनिको भाग मान्छेको जस्तो भएकोलाई हेग्रीब भगवानको दर्शनार्थ वैशाख 30 गतेसम्म 5 दिन विभिन्न अनुष्ठान आयोजना गरी भक्तजनका लागि मन्दिर खुला गरिने। विश्व शान्ति र राष्ट्र कल्याणको सङ्कल्पका साथ यही वैशाख 23 गतेदेखि ज्येष्ठ 2 गतेसम्म 11 दिने गोरक्ष महायज्ञ 2079 आयोजना गरिने। महायज्ञका लागि कामरूप कामाख्याबाट 10 महाविद्यामा सिद्धि प्राप्त गुरु डाक्टर दिवाकर शर्मालाई ल्याइने। उहाँको नेतृत्वमा 51 जना वैदिक र तान्त्रिक गुरुहरू सहभागी हुने आयोजक समितिद्वारा जानकारी। महायज्ञमा देशभरका नाथ सम्प्रदायका मठाधीश, गुरु र भक्तजन पनि आमन्त्रित। भूकम्पले जीर्ण अवस्थामा रहेका नुवाकोटको 7 तले दरबार लगायतका पुरातात्विक महत्त्वका सम्पदा अझै टेकोका भरमा। पुरातात्विक सम्पदाको अवलोकनका लागि आउने पर्यटक क्रमिक रूपले घटेसँगै स्थानीय चिन्तित। चीनले बढाइदिने घोषणा गरे पनि कोभिड-19 का कारण चीन फर्किएपछि अहिलेसम्म फर्केर नआएको नुवाकोट दरबार क्षेत्र संरक्षण समितिको भनाइ। डडेलधुरामा प्राकृतिक विपत्ति अन्तर्गत भूकम्प, बाढी, पहिरो, आगलागी, सडक दुर्घटना जस्ता विपदका बारेमा खोज तथा उद्धार पूर्व तयारी स्वरूप विपद जोखिम पूर्व तयारीको प्रयोगात्मक अभ्यास। जिल्ला विपद व्यवस्थापन समिति डडेलधुराको आयोजनामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी मार्फत डेमो प्रदर्शन। अब समाचार विस्तारमा। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ जात्रा आजदेखि सुरु हुँदैछ। मच्छिन्द्रनाथलाई रथमा भने वैशाखको 17 गते आइतबार नै रथारोहण गराइएको थियो। किंवदन्ती अनुसार लिच्छवी राजा नरेन्द्रदेवका पालामा भारतको कामरूप कामाख्या गई बुङ्गध अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको थियो। गुरु गोरखनाथको 9 नागको आसन बनाई बसिदिएका कारण 12 वर्षमा पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्रदेव, तान्त्रिक बन्धु दत्त आचार्य, ललित ज्यापू तथा कर्कोटक नागराजा समेत कामरूप कामाख्या गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए। एक रिपोर्ट। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ जात्रा आजदेखि सुरु भएको छ। मच्छिन्द्रनाथलाई रथमा भने वैशाखको आइतबार नै रथारोहण गराइएको थियो। रातो मच्छिन्द्रनाथलाई रथमा आइतबार रथारोहण गराए पनि पुलचोकमा निर्माण सकेर श्रृङ्गारका लागि राखिएको रथमा सजावट गर्ने काम रथ तान्ने बेलासम्म पनि हुने कुटी संस्थान शाखा कार्यालय ललितपुरका प्रमुख हरि सुवेदीले जानकारी दिनुभयो। रथलाई आकर्षण बनाउने झ्यालडोका राख्ने, पटुका बाँध्ने, सिँगार्ने, ध्वजा बत्ता राख्ने र नेपालको झण्डा राख्ने गरिन्छ। रथमा मच्छिन्द्रनाथलाई विराजमान गराएपछि त्यहाँ 2 जना मच्छिन्द्रनाथका पानीजू रहनेछन् भने 2 जना प्रहरीले पनि रथमा सुरक्षा पहरा दिएका छन्। कुटी संस्थान ललितपुरको रथ निर्माणमा खटिएका 42 जनालाई काम गरेको दिनको हाजिरी हेर्दै दैनिक 1500 पारिश्रमिक दिएको छ। मेन्नाथको रथ पनि टंगालमा निर्माण भइसकेको छ। यसपालि रथमा नयाँ घमा हालिएको छ। केही समयअघि नुवाकोटबाट काठ ल्याएर पुलचोकमै घमा तयार पारिएको हो।
तबाल स्थित मन्दिरबाट विभिन्न बाजा गाजा सहितको लावा लस्करले खटमा राखी मच्छिन्द्रनाथको मूर्तिलाई आइतबार पुलचोकमा रहेको रथमा विराजमान गराइएको हो। नेपालकै लामो जात्राको रूपमा लिने मच्छिन्द्रनाथको रथ जात्रा बुधबार दिउँसो 4 बजेबाट सुरु गर्ने तयारी रहेको गुठी संस्थान शाखा कार्यालय ललितपुरका प्रमुख शिवेदीले बताउनुभयो। रातो मच्छिन्द्रनाथको वैशाख कृष्ण प्रतिपदाका दिन महास्नान गरिएको थियो। मच्छिन्द्रनाथको स्नान लगतै पुलचोकमा 32 लक्षमयुक्त मच्छिन्द्रनाथको रथ यात्राका लागि 32 हात अग्लो रथ निर्माण सुरु गर्ने चलन छ। मच्छिन्द्रनाथको 32 पानेजु 12 एवाल र 24 बाराई हुन्छन्। रथको ब्रेक लगाउने खगो 8 जना हुन्छन्। गुठी संस्थानले तिनीहरूका लागि भत्ता दिने गर्छ। मच्छिन्द्रनाथको मूर्ति रथारोहण गरेको चौथो दिन रथ यात्रा गर्ने परम्परा छ। आमाको मुखेनी दिनको भोलिपल्ट रथारोहण गरेपछि चौथो दिन रातो मच्छिन्द्रनाथको रथ पुलचोकबाट तानेर गावाल पुर्याइन्छ। प्रत्येक वर्ष अक्षय तृतीयाको भोलिपल्ट टङ्गालबाट मिन्नाथको समेत रथ तानी पुलचोकसम्म पुर्याइन्छ। सर्वप्रथम हामीले जुन तपाईँले पञ्चसूत्र धागो हामी नेवारी भाषामा पञ्चसूत्रका भन्छौँ, आज रथारोहण गरेर भोलि पञ्चसूत्रका तान्ने कार्यक्रम सुरु हुन्छ भने त्यसको 2 दिनपछि रथारोहणको तेस्रो दिन चाहिँ हाम्रो चाहिँ गौरान कार्य हुन्छ र गौरान कार्य सम्पन्न भएपछि 4औं दिनमा हाम्रो जुन आज विशेष यो वर्ष विशेष प्रकारले तृतीयाको तिथि परेको छ, किनभने तृतीया 2 दिन परेको छ र चाहिँ नभए चाहिँ अरू बेलामा सहज परिस्थितिमा हामी चौथीको दिन पर्छ। 4औं दिनमा हामीले चाहिँ रथलाई तानेर लगेर हामी गावाल पुर्याउँछौँ। मैले तपाईँलाई भनिहालेँ, गावालकोमा पुर्याएर गावालको जात्रालाई हामी काठमाडौँको जात्राको रूपमा मान्छौँ र जसलाई हामी बन्धुडेटो जात्राले समर्पित जात्रा पनि भन्छौँ, समर्पित जात्रा पनि भन्छौँ। र त्यसको भोलिपल्ट रथलाई तानेर हामी मङ्गल बजार राख्छौँ र मङ्गल बजारमा एक दिन जुन हका छिकिनु हुँदैन भन्ने एउटा परम्परा अनुसार हामीले चाहिँ मङ्गल बजारको बीच बाटोमा राख्छौँ। राखिसकेपछि त्यसको भोलिपल्ट रथलाई लगेर हामी सुन्दरा पुर्याउँछौँ। सुन्दरा पुर्याएर हामीले त्यही दिन रथलाई फर्काएर राख्छौँ। राखिसकेपछि हामीले त्यसको भोलिपल्ट एक दिन त्यही राख्छौँ र पर्सिपल्ट रथलाई तानेर ल्याएर हामी बीच बाटोसम्म ल्याउँछौँ र सुन्दरामा पुग्दाखेरि हामीले नरेन्द्र देवराजको जात्रा, जसलाई हामी चाहिँ भक्तपुरको जात्रा पनि भन्छौँ र त्यो जात्रा हामीले चाहिँ नरेन्द्र देवराजसँग समर्पित गरेर जात्रा मनाउँछौँ भने अर्को कुरा त्यो रथलाई हामीले चाहिँ लगनखेल ल्याइ पुर्याइसकेपछि हामीले चाहिँ लगनखेल पुगेको पहिलो दिन जुन त्यहाँ रहेको मासीमा त्यो एक चक्कर घुमाएर हामी रथलाई राख्छौँ र राखिसकेपछि त्यसको भोलिपल्ट महाबली पूजा चाहिँ सती जोगिनी पूजा महाबली पूजा हामी गर्छौँ। महाबली पूजा गरेर मैले तपाईँलाई भनिहालेँ, एक टोली हामी स्वयम्भू जान्छौँ, एक टोली कटवाल जान्छौँ, एक टोली भुङमती हेङ्ग्रे भैरवमा बस्छौँ भने अर्को टोली हामी यहीँ डुलमबाट जुन त्यो आमाको ठाउँमा बस्छौँ र त्यो विभिन्न पूजाआजा सकिसकेपछि त्यसको भोलिपल्ट रथलाई तानेर हामीले जुन त्यो महाबली आज गऱ्यौँ भने भोलि मात्रै सकिन्छ र त्यो सकिएको दिन नै रथलाई तानेर हाम्रो लगनखेल नरिवल खसाल्ने ठाउँसम्म राख्छौँ र नरिवल खसाल्ने जात्रा त्यहाँ पुर्याएर भोलिपल्ट नरिवल खसाल्ने जात्रा मनाइन्छ र नरिवल खसाल्ने जात्रा मनाएको भोलिपल्ट हामीले चाहिँ मैले तपाईँ जात्रा चाहिँ ललितपुर काठमाडौँ भक्तपुर तिनै जात्रा सकिए पनि एकजनाको जात्रा छुट हुन पुगेको अवस्थामा, एकजना वृद्धको जात्रा छुट हुन पुगेको, आइमाईको जात्रा छुट हुन, लेडिजको जात्रा छुट हुन पुगेको अवस्था मसिन्दानले ल म तिम्रो पनि जात्रा गराउँछु भनेर अरू बेला रथलाई पुरुषहरूले तान्छ भने त्यो दिन चाहिँ रथलाई चाहिँ महिलाहरूले तानेर। किंवदन्ती अनुसार लिच्छवी राजा नरेन्द्रदेवका पालामा भारतको कामारू कामाख्या गई भूगेध्य अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको थियो। गुरु गोरखनाथले नवनागको आसन बनाई बसिदिएका कारण 12 वर्षसम्म पानी नपरी अनिकाल लागेपछि राजा नरेन्द्रदेव तान्त्रिक बन्धुदत्त आचार्य, ललित ज्यापू तथा कर्कोटक नाग राजा समेत कामरूप कामाख्या गई भूगेध्य अर्थात् रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याएका थिए। आफ्ना गुरु मच्छिन्द्रनाथदेखि पश्चात गोरखनाथ गुरुको दर्शनका लागि जाने क्रममा नवनाग मुक्त भई वर्षा भएको र सकाल लागेको विश्वास छ। यही किंवदन्तीका आधारमा हालसम्म बने मच्छिन्द्रनाथको मूर्तिलाई रथ यात्रा गर्ने परम्परा छ। रथमा राखिएको 3 दिनपछि मच्छिन्द्रनाथको रथलाई पाटनका विभिन्न स्थानमा परिक्रमा गराइन्छ। पुलचोक, गाबहाल, सुन्दारा, महाबौद्ध र चाकु बहाल हुँदै लगनखेल, पोडेटोल, जाउला खेलमा परिक्रमा गराइन्छ। मच्छिन्द्रनाथको जात्राका क्रममा नरिवल खसाल्ने जात्रा, भोटो देखाउने जात्रा पनि पर्छन्। जाउला खेल पुर्याएपछि रथबाट भोटो देखाएर जात्रा सकिने परम्परा छ। हरेक दिन रथ तानेर पुर्याइएका ठाउँमा जात्रा मनाउने परम्परा छ।
कागेश्वरी मनहरा नगरपालिका 4 स्थित कोलमतेश्वर क्षेत्रमा भगवान विष्णुका 24 अवतार मध्येको एक अवतार हेग्रीबको मन्दिर निर्माण भएको छ। यो मन्दिर नेपालमै पहिलो पटक निर्माण भएको दावी गरिएको छ। मन्दिरको यही वैशाख 26 गते शुभ साइतमा प्राण प्रतिष्ठा गरिने जनाइएको छ। वैशाख 30 गतेसम्म 5 दिन विभिन्न अनुष्ठान आयोजना गरी भक्तजनका लागि मन्दिर खुला गर्ने तयारी गरिएको छ। घाँटीभन्दा माथिको भाग घोडा र घाँटी मुनिको भाग मान्छेको जस्तो भएकोलाई हेग्रीब भनिन्छ। हेग्रीब अवतार लिएर भगवान विष्णुले वेदको रक्षा गर्नुभएको थियो। वेद रक्षा गरेर भगवान विष्णुले ब्रह्मालाई दिनुभएको वर्णन विभिन्न वैदिक एवं शास्त्रीय ग्रन्थहरूमा वर्णन गरिएको छ। ब्रह्माबाट मधुकैटभ दैत्यले वेद हरण गरी लगेपछि भगवान विष्णुले हेग्रीब रूप धारण गरी उद्धार गरेर ब्रह्मालाई फिर्ता गरेको विषय पनि धार्मिक ग्रन्थहरूमा वर्णन गरिएको लक्ष्मी हेग्रीब मन्दिरका संस्थापक रुरु पीठाधीश स्वामी जगदीश प्रपन्नाचार्यले जानकारी दिनुभएको छ। हेग्रीब रूप धारण गरेर भगवान विष्णुले वेदको उद्धार गर्नु भएको सन्दर्भ श्रीमद् भागवतको 2 स्कन्द 7 अध्यायको 11औं श्लोकमा वर्णन गरिएको छ। महाभारतको शान्ति पर्वमा पनि यस विषयमा चर्चा गरिएको छ। भगवान विष्णुले हेग्रीब अवतार लिनुको अर्को कारण श्रीमद्देवी भागवतमा पनि वर्णन गरिएको छ। हेग्रीब नाम गरेका एक दैत्यले मेरै नाम गरेकाले मात्र मलाई मार्न सकुन् भनी वर मागेकाले भगवान विष्णुले हेग्रीब रूप धारण गर्नु भएको हो। भगवान हेग्रीबको नेपालमा अन्यत्र मन्दिर नभएकाले यहाँ निर्माण गरिएको बताइएको छ। विश्व शान्ति र राष्ट्र कल्याणको सङ्कल्पले गोरक्ष महायज्ञ 2079 आयोजना गरिने भएको छ। यही वैशाख 23 गतेदेखि ज्येष्ठ 2 गतेसम्म 11 दिने गोरक्ष महायज्ञ 2079 आयोजना गर्न लागि हो। वैदिक तथा तान्त्रिक विधिले 11 दिनसम्म पशुपति क्षेत्रको मृगस्थलीमा महायज्ञ गरिने पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको छ। 1773 वर्षअघि राजा नरेन्द्र देवको पालामा मृगस्थलीमै यो महायज्ञ आयोजना गरेको इतिहास रहेको महायज्ञ आयोजक मूल समारोह समितिका उपसंयोजक केदारमान भण्डारीले बताउनु भएको छ। विश्व शान्ति र राष्ट्र कल्याणको सङ्कल्पले वैशाख 23 गतेदेखि ज्येष्ठ 2 गतेसम्म 11 दिने गोरक्ष महायज्ञ आयोजना गर्न लागेको उहाँले जानकारी दिनुभएको छ। गोरखनाथले सबै नागलाई आसन बनाइराखेर महायज्ञ गर्दा किरा फटाङ्ग्रा बढेर रोगको महामारी फैलिएको थियो। गोरखनाथलाई आसनबाट उठाउन कामरूप कामाख्याबाट मच्छिन्द्रनाथलाई ल्याएर नागलाई मुक्त गराएपछि कीटाणुले फैलाएको प्रदूषण कम भई महामारी हटेर शान्ति स्थापना भएको विभिन्न ऐतिहासिक एवं धार्मिक पुस्तकमा उल्लेख गरिएको छ। महायज्ञका लागि कामरूप कामाख्याबाट 10 महाविद्यामा सिद्धि प्राप्त गर्नुभएका गुरु डाक्टर दिवाकर शर्मालाई ल्याइने जनाइएको छ। उहाँको नेतृत्वमा 51 जना वैदिक र तान्त्रिक गुरुहरू सहभागी हुनुहुने आयोजक समितिका उपसंयोजक भण्डारीले बताउनु भएको छ। महायज्ञमा देशभरका नाथ सम्प्रदायका मठाधीश गुरु र भक्तजनहरूलाई पनि आमन्त्रण गरिएको बताइएको छ। यसैगरी महायज्ञमा हिन्दू बौद्ध जैन र सिख धर्मका गुरुहरूलाई बोलाइएको आयोजक समितिले जनाएको छ। ओमकार परिवारका यी 4 धार्मिक विधिअनुसार महायज्ञमा पूजा आराधना र हवन समेत गरिने बताइएको छ। भूकम्पले जीर्ण अवस्थामा रहेका नुवाकोटको 7 तले दरबार लगायतका पुरातात्विक महत्त्वका सम्पदा अझै टेकोको भरमा रहेका छन्। चीन सरकारको सहयोगमा पुनर्निर्माण गर्ने भनिएको नुवाकोटको 7 तले दरबार सङ्ग्रहालय अझै टेकोको भरमा अडेको छ। नेपाल एकीकरण समयमा पृथ्वीनारायण शाहले 7 तले दरबार निर्माण गराउनु भएको थियो। 7 वर्ष अघिको भूकम्पले क्षतिग्रस्त भए पनि सो दरबार अझै पुनर्निर्माण हुन सकेको छैन। पुरातात्विक सम्पदाको अवलोकनका लागि आउने पर्यटक अहिले घटेका छन्। यसबाट स्थानीय चिन्तित भएका छन्। विदुर नगरपालिका 2 स्थित सो दरबार पुनर्निर्माण चिनिया सरकारले इच्छा देखाइसकेको भए पनि काम अघि बढ्न सकेको छैन। नुवाकोट दरबार क्षेत्र संरक्षण समितिका संयोजक पुष्कर शर्मा रिमालले चीनले बनाइदिने घोषणा त गरे तर कोभिड-19 का कारण चिनिया पुनः चीन फर्किए अहिलेसम्म नआएको बताउनुहुन्छ। एक रिपोर्ट। भूकम्पले जीर्ण अवस्थामा रहेका नुवाकोटको 7 तले दरबार लगायतका पुरातात्विक महत्त्वका सम्पदा अझै टेकोको भरमा छन्। चीन सरकारको सहयोगमा पुनर्निर्माण गर्ने भनिएको नुवाकोटको 7 तले दरबार सङ्ग्रहालय अझै टेकोको भरमा अडेको छ। नेपाल एकीकरण समयमा पृथ्वीनारायण शाहले 7 तले दरबार निर्माण गराउनु भएको थियो। 7 वर्ष अघिको भूकम्पले क्षतिग्रस्त भए पनि सो दरबार अझै पुनर्निर्माण हुन सकेको छैन। पुरातात्विक सम्पदाको अवलोकन
अवलोकनका लागि आउने पर्यटक अहिले घटेका छन्। यसबाट स्थानीय चिन्तित भएका छन्। विदुर नगरपालिका 2 स्थित सो दरबार पुनर्निर्माणमा चिनिया सरकारले इच्छा देखाइसकेको भए पनि काम अघि बढ्न सकेको छैन। नुवाकोट दरबार क्षेत्र संरक्षण समितिका संयोजक पुष्कर शर्मा रिमालले चीनले बनाइदिने घोषणा त गर्यो, तर कोभिड-19 का कारण चिनिया पुनः चीन फर्किए अहिलेसम्म नआएको बताउनुहुन्छ। पुरातत्व विभागले समेत कुनै ताकेता नगर्दा दरबारको पुनर्निर्माण अनिश्चित बनेको उहाँको भनाइ छ। भूकम्पले ढलेका पुराना घर नयाँ बने पनि यहाँका दरबार र मठ मन्दिर पुनर्निर्माण भएको छैन। भूकम्प क्षति पुर्याइएका पुनर्निर्माण गर्नुपर्ने क्षमताहरूमा 253 वर्ष पुरानो 7 तले दरबार सहित लामपाटी, सेतोपाटी, विष्णु मन्दिर, नारायण मन्दिर, गारद घर, रङ्गमहल, तलेजु भवानी मन्दिर छन्। अहिले ती सम्पदालाई फलामी टिकुतिर राखिएको छ। 1819 सालमा पृथ्वीनारायण शाहले ललितपुरबाट वास्तुकलाका नामी कालीगढ झिकाएर यो दरबार निर्माण गराउनु भएको थियो। सुरुमा यो दरबार 9 तले रहेकोमा 1990 सालको भुइँचालोले 2 तल्ला भत्किएर 7 तले हुन पुगेको हो। जिल्लाको मात्र नभएर नेपाल एकीकरण र इतिहासको परिचय बनेर उभिएको यो दरबार क्षेत्र आन्तरिक तथा बाह्य पर्यटकको प्रमुख आकर्षणको केन्द्र पनि हो। मन्दिर शैलीको यस दरबारभित्र पृथ्वीनारायण शाहको शयनकक्ष, रानीको खोपी, भारदार कक्ष, कैदी थुन्ने कालकोठरी, पृथ्वीनारायण शाह र उहाँको रानीले प्रयोग गरेका सामग्री तथा उहाँहरूका जीवित छँदै बनेका मूर्तिहरू छन्। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले काठमाडौँको बसन्तपुर दरबार पुनर्निर्माण सकेपछि नुवाकोटको सम्पदाको पुनर्निर्माण थाल्ने जनाएको थियो, तर पुनर्निर्माण प्राधिकरणको अवधि सके पनि काम सुरु नभएको जनाइएको छ। यसैबीच नुवाकोट दरबार क्षेत्र वरपरको बस्तीलाई पुरातात्विक शैलीमा पुनर्निर्माण गरी अभियान नै चलाइएको छ। डडेलधुरामा विपद जोखिम पूर्व तयारीको प्रयोगात्मक अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति डडेलधुराको आयोजनामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी मार्फत डेमो गरिएको हो। प्राकृतिक विपत्ति अन्तर्गत भूकम्प, बाढी, पहिरो, आगलागी, सडक दुर्घटना जस्ता विपदका बारेमा खोज तथा उद्धार पूर्व तयारी स्वरूप विपद जोखिम पूर्व तयारीको प्रयोगात्मक अभ्यास गरिएको हो। एक रिपोर्ट। डडेलधुरामा विपद जोखिम पूर्व तयारीको प्रयोगात्मक अभ्यास गरिएको छ। जिल्ला विपद व्यवस्थापन समिति डडेलधुराको आयोजनामा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी मार्फत डेमो गरिएको हो। प्राकृतिक विपत्ति अन्तर्गत भूकम्प, बाढी पहिरो, आगलागी, सडक दुर्घटना जस्ता विपदका बारेमा खोज तथा उद्धार पूर्व तयारी स्वरूप विपद जोखिम पूर्व तयारीको प्रयोगात्मक अभ्यास गरिएको हो। डडेलधुरा सदरमुकाममा वर्षेनी आगलागीका घटना घट्ने गर्दछन्। यहाँका वन अहिले पनि डढेलो लागेर सखाप हुने क्रममा छन्। आगलागीका घटना घटेपछि जनधनको क्षति कम गर्न आगो नियन्त्रण सम्बन्धी डेमो मार्फत जनचेतनामूलक कार्यक्रम गरिएको हो। विपद जोखिम नियन्त्रण गर्ने सम्बन्धमा जिल्ला विपद व्यवस्थापन समिति डडेलधुराको आयोजनामा नेपाली सेना रणबमगढ दह ब्यारेकले जिल्ला सदरमुकाम बागबजार स्थित बस पार्कमा आगो नियन्त्रण सम्बन्धी डेमो प्रदर्शन गरिएको जिल्ला प्रशासन कार्यालय डडेलधुराले जनाएको छ। यहाँहरूलाई थाहा छ डडेलधुरा जिल्लामा पटक पटक यस्ता आगलागीका घटनाहरू घटेका छन्। अहिले त भन्यो भने झन् हावाहुरी मौसममै आगलागीको अवस्था हो। त्यो भएको हुनाले हाम्रो डडेलधुरा जिल्लामा विशेष गरेर अमरगढी नगरपालिकामा विगतका दिनहरूमा धेरैचोटि पटक पटक चाहिँ आगलागी भएको र आगलागीबाट ठुलो विशेष गरेर धनको क्षति भएको अवस्था छ। त्यस्तो किसिमको घटना घट्यो र आगलागी भयो भने कसरी त्यसलाई सहजै नियन्त्रण गर्ने र धनजनको क्षति हुनबाट रोक्ने भन्ने उद्देश्यले जिल्ला विपद व्यवस्थापन समितिले यो नमुना अभ्यास कार्यक्रम सञ्चालन गरेको हो र विपद व्यवस्थापन समितिले आग्ने नियन्त्रण गर्नको लागि आफ्ना साधन स्रोतहरू त जहिले पनि कम तयारी अवस्थामा राखेको हुन्छ र त्यसलाई परिचालन गरेर अग्नि नियन्त्रण कार्य त गर्छ नै र स्थानीय समुदायका मान्छेहरूले पनि हरेक व्यक्ति र समुदायका मान्छेहरूले पनि कम्तीमा पनि आगलागी भयो भने त्यसलाई नियन्त्रण गर्ने आफ्ना घरेलु उपाय र आफूसँग भएका साधन स्रोतहरूको उपयोग गरेर आगो नियन्त्रण गर्न सकिन्छ र धनजनको क्षति हुनबाट रोक्न सकिन्छ भन्ने सन्देश दिनको लागि र समुदायका मान्छेहरूको सहभागिता होस् र सबैले यो कुरा जानुन् भन्ने उद्देश्यले यो कार्यक्रम आयोजना गरियो। यो समयमा घट्न सक्ने आगलागी जस्ता विपदबाट बच्न सहयोग पुग्ने उद्देश्यले डेमो प्रदर्शन गरिएको हो। हरेक व्यक्ति र समुदायका मानिसले आगलागी भएमा घरेलु उपाय र आफूसँग भएका साधन स्रोतको उपयोग गरेर धनजनको क्षतिबाट बाँच्न सकिन्छ। अहिले अधिकांश मानिसले भान्सामा प्रयोग गर्ने ग्यास सिलिन्डरको रेगुलेटरमा आगो सल्किएको अवस्थामा कसरी आगो नियन्त्रण गर्न सकिन्छ भनेर समेत सिकाइएको छ। अब हाम्रो जुन चाहिँ यो आगलागी यो रासिको रेगुलेटरबाट हान्थे ग्यासबाट हान्थे आगलागीबाट हान्थे हतासिन्छ भने जुन साह्रो नरहेछ हामीले यो
सेटिङ गरेर चाहिँ उसले आएर चाहिँ सिकायो दिएको त्यो चाहिँ सबभन्दा सहज धेरै अप्ठ्यारो नहोस् अनि सहज गरेर चाहिँ नियन्त्रण गर्न सक्छ अब त चाहिँ मान्छेले सुक्खा मौसममा जताततै जङ्गलमा आगो लाग्ने गर्दछ। यसबाट कसरी जोगिन सकिन्छ भनेर हरेक व्यक्तिले आगलागी भएमा घरेलु उपाय र आफूसँग भएका साधन स्रोतको उपयोग गरेर धनजनको क्षतिबाट बच्न आगलागी नियन्त्रण अभ्यास जिल्लाको सबै 7वटै पालिकामा गरिएको हो। नेपाली सेनाले विपद व्यवस्थापनका लागि आफूसँग भएको सामग्री सबै तयारी अवस्थामा राखेको जनाएको छ। विपदमा खट्नको लागि दक्ष जनशक्ति भए पनि सीमित स्रोत साधनका आधारमा कुशलतापूर्वक जिम्मेवारी वहन गर्दै आइरहेको रणबम गढका प्रमुख सेनानी बाल मुकुन्द थापाले बताउनु भएको छ। स्थानीय डौलेरावासीहरूलाई चाहिँ अब परेको समयमा सुरक्षा फोर्स र जिल्ला प्रशासन विपद व्यवस्थापन समिति मार्फतबाट चाहिँ हुने क्षति नोक्सानीलाई चाहिँ न्यूनीकरण गर्न मद्दत पुग्छ भन्ने एउटा लेसन पनि दिएको छ। साथै यो फायर हाजर्डको सिमुलेसनसँगै हामीले हाम्रो घर भान्सामा हुने ग्यास सिलिन्डरबाट हुन सक्ने क्षतिको बारेमा पनि त्यसलाई कसरी न्यूनीकरण गर्ने र नआत्तिकन हाम्रो भान्सामा लागेको आगो चाहिँ हामी आत्तिएर नै त्यसले चाहिँ बेसी हाम्रो घरमा चाहिँ क्षति पुर्याइरहेको हुन्छ, आगलागीको चाहिँ समस्या ल्याइरहेको हुन्छ, त्यसलाई कसरी नियन्त्रण गर्ने भनेर चाहिँ हामीले एउटा डेमो देखायौँ। यसले पनि अभ्यास गर्नुभयो। पक्कै पनि यसले उहाँहरू सबैजना स्थानीयहरूलाई चाहिँ एउटा आत्मविश्वासी बनाएर भोलिको दिनमा यस्ता क्षतिहरू हुनबाट चाहिँ रोक्छ। अब यो डडेलधुरा जिल्लाको चाहिँ हामीले लगभग सबै गाउँपालिकाहरूमा चाहिँ यो डेमोहरू चाहिँ सेट गरेका छौँ। पछिल्लो हप्ता पनि हामीले 1 हप्ताको चाहिँ वर्कसप पनि सञ्चालन गरेका थियौँ। त्यसमा चाहिँ सम्पूर्ण गाउँपालिकाका विपद सम्बन्धी समन्वय अधिकृतहरू र हाम्रो रणबम गढको विपद व्यवस्थापन सम्बन्धी टिमले चाहिँ गएर तालिमहरू सञ्चालन गरिरहेका छौँ र अहिले स्थानीय युवाहरू सबैजना चाहिँ यो तालिमबाट चाहिँ अब केही पर्यो भने सुरक्षा फोर्स नभएको खण्डमा पनि हामी स्थानीय लेभलमै कसरी फायर कन्ट्रोल गर्ने भनेर चाहिँ उहाँहरू चाहिँ आत्मविश्वासी हुनुहुन्छ। आगलागी जस्ता विपदका घटनाबाट नेपालमा वर्षेनी ठूलो जनधनको क्षति हुने गरेको छ। यस्ता घटना घटिहाले पनि विपद जोखिमको पूर्व तयारी गर्ने हो भने विपदबाट हुने क्षतिलाई केही हदसम्म भए पनि कम गर्न सकिने भएकाले आपतकालीन पूर्व तयारी तथा प्रतिकार कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास गरिएको छ। भक्ति दर्शन टेलिभिजन एसटीका लागि डडेलधुरा सहकर्मी विमल जैनको। अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथको रथ जात्रा आजदेखि सुरु। रथ जात्रा अवधिभर ललितपुरको विभिन्न स्थलमा पुर्याउने परम्परा। रथ यात्रा गरिएको स्थानमा धुमधामसँग उत्सव गरेर स्वागत गर्ने चलन। लिच्छवी राजा नरेन्द्रदेवका पालामा भारतको कामरूप कामाख्यामा गई रातो मच्छिन्द्रनाथलाई काठमाडौँ उपत्यकामा ल्याइएको किंवदन्ती। मच्छिन्द्रनाथको दर्शन उपासना तथा रथ यात्रामा सहभागी भएमा सुख शान्ति समृद्धि तथा आयु आरोग्य प्राप्त हुने धार्मिक विश्वास। कागेश्वरी मनहरा नगरपालिका 4 स्थित कोलमतेश्वर क्षेत्रमा भगवान हेग्रिपको मन्दिर निर्माण। नेपालमै पहिलो पटक निर्माण भएको दावी गरिएको यो मन्दिरको यही वैशाख 26 गतेको शुभ साइतमा प्राण प्रतिष्ठा गरिने। घाँटीभन्दा माथिको भाग घोडा र घाँटी मुनिको भाग मान्छेको जस्तो भएकोलाई हेग्रिप भगवानको दर्शनार्थ वैशाख 30 गतेसम्म 5 दिन विभिन्न अनुष्ठान आयोजना गरी भक्तजनका लागि मन्दिर खुला गरिने। विश्व शान्ति र राष्ट्र कल्याणको सङ्कल्पका साथ यही वैशाख 23 गतेदेखि ज्येष्ठ 2 गतेसम्म 11 दिने गोरक्ष महायज्ञ 2079 आयोजना गरिने। महायज्ञका लागि कामरूप कामाख्याबाट 10 महाविद्यामा सिद्धि प्राप्त गुरु डाक्टर दिवाकर शर्मालाई ल्याइने। उहाँको नेतृत्वमा 51 जना वैदिक र तान्त्रिक गुरुहरू सहभागी हुने आयोजक समितिद्वारा जानकारी। महायज्ञमा देशभरका नाथ सम्प्रदायका मठाधीश गुरु र भक्तजन पनि आमन्त्रित। भूकम्पले जीर्ण अवस्थामा रहेका नुवाकोटको 7 तले दरबार लगायतका पुरातात्विक महत्त्वका सम्पदा अझै टेकोका भरमा। पुरातात्विक सम्पदाको अवलोकनका लागि आउने पर्यटक क्रमिक रूपले घटेसँगै स्थानीय चिन्तित। चीनले बनाइदिने घोषणा गरे पनि कोभिड-19 का कारण चीन फर्किएपछि अहिलेसम्म फर्केर नआएको नुवाकोट दरबार क्षेत्र संरक्षण समितिको भनाइ। डडेलधुरामा प्राकृतिक विपत्ति अन्तर्गत भूकम्प, बाढी, पहिरो, आगलागी, सडक दुर्घटना जस्ता विपदका बारेमा खोज तथा उद्धार
पूर्व तयारी स्वरूप विपद जोखिम पूर्व तयारीको प्रयोगात्मक अभ्यास। जिल्ला विपद व्यवस्थापन समिति डडेलधुराको आयोजनामा नेपाली सेना नेपाल प्रहरी सशस्त्र प्रहरी मार्फत डेमो प्रदर्शन। अहिले भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा भक्तिदर्शन@emountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन SD हेद्रमुला। नमस्कार।